यस समारोहका सभापति इन्जिनियर एसोसिएसनका अध्यक्ष इन्जिनियर डाक्टर हरिबहादुर दर्मालज्यू। हामी बिच आजका प्रमुख अतिथि सम्मान्य प्रधानमन्त्री गइसक्नु भएको छ, सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, मान्य मन्त्री देवेन्द्र दाहालज्यू, विशिष्ट अतिथि ट्यासमा आसीन अतिथिज्यूहरू र यहाँ उपस्थित रहनुहुने सम्पूर्ण इन्जिनियर साथीहरू, पत्रकार साथीहरू, सज्जन महिला वृन्द, सज्जन व्यक्तित्वहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, सबैमा मेरो हार्दिक नमस्कार, जय नेपाल। आजको यो 62 इन्जिनियर एसोसिएसन दिवसको समारोहमा केही शब्द बोल्ने मौका दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अहिले भर्खरै सम्मान्य प्रधानमन्त्रीज्यूले थुप्रै कुरा राखेर यहाँको कार्यक्रम पनि सफल भएको घोषणा गरेर हिँडिसक्नु भएपछि धेरै लामो कुरा गरिरहनुपर्छ जस्तो मलाई लागेन। मैले सम्हाल्ने मन्त्रालयका विषयमा यहाँहरू जानकार हुनुहुन्छ, ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्रालय भएको कारणले यहाँ भौतिक मन्त्रीज्यू हुनुहुन्छ, शहरी विकास मन्त्रालयका मन्त्रीज्यू उपस्थित रहन, प्रधानमन्त्रीज्यू उपस्थित रहन सक्नु भएन आज स्वास्थ्यको कारणले, र यहाँहरूको महत्त्वपूर्ण भूमिका मुलुकका प्रति हामीले गम्भीरताका साथ महसुस गरेका छौँ। यहाँहरू आफै भन्ने हो भने मौरीका रूपमा काम गरिराखेका व्यक्तित्वहरू हुनुहुन्छ। मौरीले जसरी अथक मेहनतका साथ मिठो गुलियो लाभदायक चिज उपलब्ध गराउँछ जसलाई मह भनिन्छ, यहाँहरूको कार्यकुशलताले पनि परिणाममा डिजाइन गर्नेदेखि लिएर त्यसलाई सम्पन्न गरेर बाहिर ल्याउँदाखेरि त्यत्तिकै महत्त्वपूर्ण चिजहरू यहाँहरूले बाहिर ल्याउनुहुन्छ। त्यस कारणले मैले यहाँहरूलाई मौरी जत्तिकै मेहनती र परिणाममुखी भन्न चाहन्छु। यहाँहरूका समस्याका विषयमा आज यो 62 दिवसको अवसरमा यहाँहरूले आफ्ना समस्याका रूप कुराहरू प्रधानका विषयमा कुरा राखिसकेको भएका कारणले मैले धेरै कुरा राख्न खोजिनँ। यहाँले आफैले प्रतिबद्धता जाहेर गर्नुभएको छ आजका कार्यक्रम मार्फत, इथिकल इन्जिनियरिङ फर सोसल रेस्पोन्सिबिलिटी, यो आफैमा महत्त्वपूर्ण शब्द चयन गर्नुभएको छ। यति भनिसकिसकेपछि अब मुलुक निर्माण गर्नका लागि यहाँहरूको भूमिका, यहाँहरूका समस्या सरकारले राम्ररी हेर्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामीसँग अहिले म सुनिराखेका थिएँ, अहिले 145,000 इन्जिनियर साथीहरू एसोसिएसनमा आबद्ध हुनुहुन्छ अरे, होइन, झन्डै 86,000 इन्जिनियरहरू हुनुहुँदो रहेछ। सबैलाई आबद्ध गराउने विषय के हो? सबै मुलुक बाहिर हुनुभएको जस्तो लाग्दैन। हामीसँग रोजगार सिर्जना गर्नलाई प्रशस्त ठाउँहरू छ, हामी त्यतापट्टि कार्य गर्न उन्मुख छौँ। अहिलेको सरकार यस कार्यमा दत्तचित्त छ, यहाँहरूलाई थाहा छ, मैले भनिरहनु पर्दैन। हामी मैले सम्हालेको मन्त्रालय अन्तर्गत 10,000 मेगावाट भारतलाई विद्युत बिक्री गर्दैछौँ। अहिले 28 तारिक बङ्गलादेशसँग 40 मेगावाट विद्युत खरिद बिक्रीको सम्झौता गर्दैछौँ। मलाई लाग्छ यो बिचमा हामी यो यसलाई डबलका हिसाबमा बिक्री गर्न सक्छौँ, तर हामीसँग 3,200 मेगावाट मात्रै विद्युत उपलब्ध छ। र त्यहाँ यहाँहरूको आवश्यकता यो परिपूर्ति गर्नका निमित्त यहाँहरूको महत्त्वपूर्ण आवश्यकता हुन्छ र विदेश गइरहनु पर्छ जस्तो मलाई लाग्दैन। यतातिर हाम्रो ध्यान केन्द्रित छ र यहाँहरूका समस्याका विषयमा पनि भन्नुभयो, अझ
हाम्रा दरबन्दी काटिएर हामी यस क्षेत्र यो वर्गका समूहका मान्छे चाहिँ इन्जिनियरहरू सचिव हुनबाट हाम्रो सङ्ख्या नै कटौती भयो भन्ने कुराहरू यहाँहरूले राख्नु भएको छ। त्यस विषयमा पनि सरकार गम्भीर रूपले छलफलमा जुट्नेछ, म यति यहाँहरूलाई आग्रह गर्न चाहन्छु। सबैले मौका पाउनुपर्छ भन्ने मान्यता हामीले पनि राखेका छौँ। अहिले यो ठुलो मुलुकलाई नै परिवर्तन गर्न सक्ने आय आर्जनका हिसाबले नसक्ने ऊर्जा मन्त्रालय मा यहाँहरूको कार्यकुशलताको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ। हामीहरूले जति छिटो उत्पादन गर्न सक्यौँ, जति चाँडो हामीले डिजाइन बनाउन सक्यौँ, जति चाँडो हामीले कन्स्ट्रक्सन गरेर चाहिँ उत्पादन गर्न सक्यौँ, त्यति चाँडो बिक्री गर्न सक्ने हाम्रो बाटो हामीसँग खुलेको भएको कारणले र हाम्रा आन्तरिक मागहरू पनि सँगसँगै आएको कारणले त्यसको परिपूर्तिका लागि पनि यहाँहरूको भूमिका चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। र सँगसँगै म के यहाँहरूलाई अनुरोध गरौँ भने यो कन्स्ट्रक्सनमा काम गर्ने साथीहरू के भन्नुहुन्छ भने अघि अध्यक्षज्यूले राखेको कुरा यो द्विपक्षीय या त्रिपक्षीय सम्झौता गरेर मात्रै काम गर्नुहोस्, आफ्नो अधिकारका कुराहरू पनि उल्लेख गर्नुहोस् भन्नुभएको छ। यो अत्यन्तै महत्त्वपूर्ण र राम्रो कुरा लागेको छ मलाई। सँगसँगै के गर्नुपर्ने देखिन्छ भने प्रोजेक्टमा साथीहरू इन्जिनियर साथीहरू इन्चार्ज भएर जानु हुँदो रहेछ, दुई चार महिना काम गर्ने, अर्को प्रोजेक्टले अलिकति पैसा बढी दियो अर्थात् सुविधा दियो भने छोडेर हिँडिदिने अनि त्यो प्रोजेक्ट चाहिँ अलपत्र पर्ने, यो समस्या पनि आउने भएको कारणले यसलाई पनि त्यसले बाउन्डेड गर्छ होला। त्यसो भयो भने यस्ता खालका सम्झौता गरेर काम गर्ने साथीहरूले यतापट्टि पनि एसोसिएसनले खास गरेर ध्यान दिन सकोस् म कामना गर्न चाहन्छु। म धेरै कुरा गर्न चाहन्न आज किनभने सम्मान्य प्रधानमन्त्रीज्यूले धेरै कुरा गरेर गइसक्नु भएको छ, यहाँहरूलाई आश्वस्त बनाएर गइसक्नु भएको छ। तपाईँ हामी सबै मिलेरै मुलुक निर्माण गर्ने हो, यहाँ कोही दोस्रो मान्छे आएर हाम्रो देश बनाइदिँदैन र यहाँहरूको सिप मेहनत, हामी त स्टेरिङ समाउने ड्राइभर जस्तो मात्रै हो, बाँकी काम त तपाईँहरूले गरिदिने हो अनि मात्रै हामीले सोचेको समृद्धि आउँछ, हामीले चाहे जस्तो निर्माण हुनसक्छ, हामीले सोचे जस्तो सुशासन कायम हुनसक्छ, यतातिर सबैको ध्यान जान जरुरी छ। म आजको यो महत्त्वपूर्ण दिनमा त्यो आग्रह गर्न चाहन्छु र मेरो मन्त्रालय अन्तर्गत मात्रै नभएर यहाँहरूको एसोसिएसनले राखेको आफ्ना हकहितका विषयमा म गम्भीर रूपले आफ्नो एसोसिएसनका साथीहरूलाई बोलाएर छलफल गरेर यहाँका समस्याहरूलाई समाधान हुन सक्ने र सरकारले गरिदिनुपर्ने समस्याहरूलाई सम्बोधन गर्ने गरी म यहाँहरूसँग छलफल गर्ने कुरा पनि अनुरोध गर्दै पुनः म आजको यहाँहरूको यो 62 वार्षिक उत्सव इन्जिनियरिङ दिवसको अवसरमा हार्दिक मङ्गलमय शुभकामना, यहाँहरूको सोचअनुसारको काम सफल हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।